जमिस दाजु क्यान यु टेल मी अबाउट दिस वाल इन द हिस्ट्री अफ द बाइबल्स About this wall, we used to call the Western Wall, अथवा वेसिङ वाल अथवा हिब्रूमा हाकोटेल हामीहरू यो ठाउँमा आएर प्रार्थना गर्दछौँ किनभने राजा सुलेमानले जब मन्दिर बनाउनु भयो अनि उहाँले मन्दिर बनाइसकेपछि सबै मानिसहरूको सामु उहाँले प्रार्थना गर्नुभयो अनि भन्नुभयो जो व्यक्तिहरू यो ठाउँमा आएर अथवा यो मन्दिरतिर फर्केर प्रार्थना गर्दछ परमेश्वर चाहे त्यो यहुदीहरू हुन् चाहे त्यो अन्य जातिहरू हुन् सबैको प्रार्थनाको सुनवाई गर्नुहोस् भनेर हामीले राजाको पुस्तकमा पाउँदछौँ र त्यसै कारणले आज यो राजा सुलेमानको मन्दिर छैन पहिलो मन्दिर दोस्रो मन्दिर तर पनि सारा मानिसहरूले यहुदीहरूले अनि विश्वका मानिसहरूले आएर यो ढुङ्गालाई छोएर प्रार्थना गर्छन् किनभने यो दोस्रो मन्दिर हो जुन मन्दिर चाहिँ 70 AD रोमन सरकार टाइटस र उनका सैनिकहरूले आएर आगो लगाएर नष्ट गरिदिँदछन् त्यतिखेर यो वेस्टर्न वाल पश्चिमको भाग चाहिँ बस्न सफल हुँदछ आज यही बस्न रहेको सफल भएको भागलाई नै यहुदीहरूले आएर प्रार्थना गर्दछन् अनि छुँदछन् अनि आफ्नो पिता पुर्खाले गरेको अनि गल्तीहरूलाई पापहरूलाई स्वीकार गर्दै उनीहरू भन्दछन् परमेश्वर हामीलाई फेरि एक गराउनुहोस् परमेश्वर हाम्रो प्रार्थनाको उत्तर दिनुहोस् हामी सबै यहुदीहरू संसारमा रहेको यहुदीहरू छरिएर रहेको यहुदीहरूलाई एकत्रित गराउनुहोस् भनेर उनीहरूले आफ्नो पिता पुर्खालाई उनीहरूले सम्झेर प्रार्थना गर्दछन् उनीहरूको आफ्नो भविष्यको सन्तानहरूलाई प्रार्थना गर्दछन् त्यसै कारणले यहाँ आएर रोई कराई प्रार्थना गर्ने हुनाले यसलाई एउटा वाइलिङ वाल अथवा बिलौनाको प्रकार पनि भनिँदछ के यहुदी के इसाई के मुस्लिम के हिन्दू के बुद्धिस्ट संसारका के एथिस्ट नास्तिकवादीहरू संसारका मानिसहरू आएर यो ठाउँमा प्रार्थना गर्दछन् हामीले चाइनाका कम्युनिस्टहरू कोरियाका कम्युनिस्टहरू रुसियाका कम्युनिस्ट नेताहरूले पनि आएर यो ठाउँमा प्रार्थना गरेको हामीले पाउँदछौँ भने अनि मुस्लिमहरू पनि त्यसरी नै क्रिस्चियनहरू पनि आएर यो ठाउँमा प्रार्थना गरेको हामीले पाउँदछौँ त्यसै कारणले आज तपाईँ हामी नेपाली ग्रुपहरू जो हामी नेपालबाट इज के अरे सिक्किम दार्जिलिङबाट हामी कामको पेसामा हामी यहाँ आएर काम गर्दै फुर्सदको समयमा बिदाको समयमा हामीले आएर राजा सुलेमानको मन्दिर अथवा दोस्रो मन्दिर अथवा यहुदीहरूले तेस्रो मन्दिर थर्ड टेम्पल बनाउन खोजिरहेका छन् त्यो ठाउँमा आएर प्रार्थना गर्न साँच्चै नै आफूलाई गौरव महसुस गर्दछौँ यसलाई के भन्दछ होली प्रेजेन्स अथवा परमेश्वरको पवित्र उपस्थिति हुँदछ भनेर यहुदीहरूले मान्दछन् त्यसै कारण भाइ नि हामीहरू अहिले तपाईँ र म पनि यस ठाउँमा आएका छौँ यहाँ तपाईँ र मैले प्रार्थना गर्दाखेरि तपाईँ र मैले वेस गरेको तपाईँ र मैले मनोकामना गरेको कुराहरू हामीले यहाँ टोर्कामा यहाँ देख्नु भइरहेछ यहाँ टोर्कामा साना साना छिद्रामा यहाँ टुक्राहरू राखिएको छन् यी टुक्राहरू हामीले प्रार्थना गरेर वेस्टिङ गऱ्यौँ भने यहाँ पुरा हुँदछ भन्दछन् म एउटा निकाल्दछु यहाँ के लेखेको छ हेरौँ यहाँ कुनै भाइ वा बहिनीहरूले वेस्टिङ गरेका पत्र यहाँ परमेश्वर इलोहिमले यो प्रार्थनाको सुनवाई गर्नुहुन्छ भनेर यहाँ लेखेको छ वाट इफ आर माई फ्यामिली एन्ड इच आई एम यस्तो केही लेखेको छ यहाँ एकजना भाइले यहाँ यसरी प्रार्थना गरेर राख्नुभएको छ उहाँको प्रार्थनाको उत्तर निश्चय नै परमेश्वरले सुन्नुहुनेछ त्यसै कारण यसलाई वेसिङ वाल भनिएको हो धन्यवाद छ ओके धन्यवाद दाजु तपाईँले मलाई यो आज यो व्हिलिङ वालको बारेमा केही कुरा जानकारी दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु दाजु यतापट्टि तपाईँले हेर्नुभयो भने माथि चढेर हेर्नुहोस् त त्यहाँ दिदीबहिनीले प्रार्थना गरिरहेका छन् यो वाल चाहिँ यो वाललाई चाहिँ नयाँ नियममा चाहिँ के भनेको त्यसलाई चाहिँ स्पष्टीकरण